नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी क्लास 10 को युनिट 16 गर्दैछौँ, कन्फर्मिङ एन्ड डिनाइङ भनेर छ है। तपाईहरुसँग बुक छ भने पेज नम्बर 174 पल्टाउनु होला है त। छैन भने पनि ठिकै छ, मैले यहाँ चाहिने कुराको स्क्रिनशट लिएर राखेको छु। ओके, सुरु गरौँ। फर्स्टमा छ रिडिङ। Engage yourself भनेर भनेको छ। Look at the picture below and answer the following question भनेर भनेको छ। अब यहाँ पिक्चर राम्रोसँग नदेखि पनि लाइक यसो हेर्दाखेरि के छ त भन्दाखेरि यहाँ चाहिँ मान्छेहरू छ जो चाहिँ केही फेस्टिभल सेलिब्रेट गर्नको लागि ग्यादर भएका छन्, हैन र? हो। अब क्वेसन ए मा के सोधेको छ त? What does this picture reveal भनेर भनेको छ। अब के रिभिल गर्छ त यो पिक्चरले भन्दाखेरि this picture reveals that a group of people are gathered together to celebrate a festival. This picture reveals that a group of people are gathered together to celebrate a festival. To celebrate a festival. ठीक छ? अब बी को हेरौँ। What festivals are celebrated in your community भनेर भनेको छ। अब मेरो कम्युनिटीमा we celebrate different festivals जस्तै दशैं, तिहार, माघे संक्रान्ति, देन तीज, देन रामनवमी एसेक्ट्रा है त। अब तपाईकोतिर थोरै डिफ्रेन्ट टाइप अफ फेस्टिभलहरू सेलिब्रेट गरिन्छ होला। द्याट यु क्यान राइट अन लाइक लोसार, उधौली, उभौली, लाइक माघे, लाइक एसेक्ट्रा है त। तपाईको कम्युनिटीमा कस्तो प्रकारको फेस्टिभलहरू सेलिब्रेट गर्नुहुन्छ यु क्यान राइट डाउन। सी, डु यु सेलिब्रेट जितिया फेस्टिभल अर नट? मैले चाहिँ मेरो कम्युनिटीमा हामी जितिया फेस्टिभल सेलिब्रेट गर्दैनौँ। नो, वी डोन्ट सेलिब्रेट इट है। अब त्यो चाहिँ इट डिपेन्ड्स अन मी। अब तपाईको कम्युनिटीमा गर्नुहुन्छ भनेदेखि यस आई सेलिब्रेट द जितिया फेस्टिभल भनेर भन्न सक्नुहुन्छ। ठीक छ? अब त्यो भन्दा ठ्याक्कै तल रिड द फलोइङ टेक्स्ट एन्ड डु द एक्टिभिटिज द्याट फलो भनेर भनेको छ। त्यहाँनेरि जितिया फेस्टिभलको बारेमा चाहिँ दिएको छ है। अब जितिया फेस्टिभल के हो, कसरी मनाइन्छ, किन मनाइन्छ भन्ने कुरा गरिएको छ त्यहाँ। मैले यहाँनेरि त्यसको ठ्याक्कै स्क्यान गरेर त लिएको छैन, तर आई रिक्वेस्ट यु टु एकचोटि पढ्नु होला र मात्रै यसको एक्सर्साइज गर्नु होला है त। म चाहिँ यसको एक्सर्साइज गर्दाखेरि यसको क्वेसन एन्ड एन्सर गर्दाखेरि चाहिँ बुझाउँदै तपाईहरुलाई चाहिँ गर्छु। त्यस कारणले चाहिँ फर्स्टमा एकचोटि पढेर मात्रै हामी अगाडि बढौँ है त। मैले एकचोटि पढिसकेको छु र अब यसको vocabulary इन युज भन्ने पोर्सन गर्दैछु र तपाईहरुले पनि एकचोटि पढेर चाहिँ सुरु गर्नु होला। हुन्छ? ओके, vocabulary इन युज भनेर छ पेज नम्बर 175 मा। Read the text above and find the synonym of the following words from the text भनेर भनेको छ। अब लक, अब लकको के हुन्छ त भन्दाखेरि इफ यु हेभ रेड तपाईले चाहिँ कतै न कतै गुड फर्च्युन भनेर चाहिँ देख्नु भएको होला। पेज नम्बर 174 को लाइक फोर्थ लाइनमा छ, सेकेन्ड प्याराग्राफको फोर्थ लाइनमा है। फर द गुड फर्च्युन भनेर भनेको छ। सो लक भनेको के हो त? फर्च्युन। सिमिलरली हार्मोनी भनेको के होला त? हार्मोनी भनेको गुड रिलेसनशिप। सिमिलरली स्ट्याचुज, स्ट्याचु भनेको आइडल, आइडिओएल, आइडल। अब यो स्ट्याचु आइडल भन्ने ठ्याक्कै कहाँनेरि छ भनेर भन्दाखेरि पेज नम्बर 175 को सेकेन्ड प्याराग्राफमा सेकेन्ड डे को कुरा गरेको छ। सेकेन्ड डेमा चाहिँ वुमन मेक्स एन आइडल अफ जिमुता वहना भनेर भनेको छ है। मेड अफ कुश, आइडल भनेको मूर्ति। देन रिनाउन्ड, रिनाउन्ड भनेको के त? सबैले चिनेको, पपुलर। देन पोर्ड,
पोर्ड भनेको के हो त खन्याउनु फ्लो ठिक छ हो अब तलपट्टि छ ट्रु अर फल्सको कुरा है अब ट्रु अर फल्स गर्दाखेरि चाहिँ हामीले लाइक डिस्कस गर्न सकिन्छ अगाडिको च्याप्टर Reading comprehension. Read the text again and decide whether the following statements are true or false भनेर भनेको छ A. All women and unmarried girls celebrate Jitya festival. हो त होइन दिस इज फल्स किन भन्दाखेरि हाम्रो सुरुमै के भनेको छ त म फर्स्ट प्याराग्राफ पढ्छु है त एकचोटि जितिया इज एन इम्पोर्टेन्ट फेस्टिभल अफ नेपाली म्यारिड वुमन अफ मिथिलाञ्चल एन्ड थारू वुमेन अफ अल कास्टेस हेर्नुहोस् त इम्पोर्टेन्ट फेस्टिभल अफ नेपाली म्यारिड वुमेनको मात्रै होइन यहाँनिर अनम्यारिड वुमेन पनि पार्टिसिपेट हुन पाउँछन् तर मेनली के हो त भन्दाखेरि नेपाली म्यारिड वुमेनको चाहिँ फेस्टिभल हो भनेर भनिएको छ ल दिस फेस्टिभल इज नेम्ड आफ्टर मसवसी's सन जिमुतावहना अ ब्लेसिङ सन अफ द सन Masavasi was an unmarried princess who spent her life as hermit living in a hermitage भनेर भनेको छ ओके यहाँनिर हर्मिट भनेर भनेको छ लिभिङ सरी who spent her life as hermit भनेर भनेको छ है हर्मिट भनेको चाहिँ रिलिजियस डिसिप्लिनमा बस्ने मान्छे लिभिङ इन अ हर्मिटेज हर्मिटेज भनेको चाहिँ आश्रम है कटेज कुटी भनेर भनेको ओके B. It is celebrated all over Nepal. हो त I don't think so. It is false. किन त भन्दाखेरि it is celebrated by women of मिथिलाञ्चल and थारू women of all caste. है यो जितिया चाहिँ थारू वुमेन अफ अल कास्ट र मिथिलाञ्चलमा मात्रै सेलिब्रेट हुन्छ नट अल ओभर नेपाल र इन्डियामा पनि यो जितिया फेस्टिभल चाहिँ सेलिब्रेट हुन्छ है इन्डियाको स्टेटहरू चाहिँ बिहार त्यस्तै गरी झारखण्ड अनि उत्तर प्रदेशमा पनि यो फेस्टिभल चाहिँ सेलिब्रेट हुन्छ मेनली मैथली त्यसपछि भोजपुरी बोल्ने चाहिँ कम्युनिटीमा यो फेस्टिभल सेलिब्रेट हुन्छ ओके अगाडि बढौँ सी म्यारिड वुमन नेभर गो टु माइती टु सेलिब्रेट जितिया फेस्टिभल नेभर गो टु माइती टु सेलिब्रेट जितिया फेस्टिभल भनेर भनेको छ हो त यस इट इज ट्रू त्यो चाहिँ सेकेन्ड प्याराग्राफमा छ एकचोटि पढौँ है त जितिया फल्स इन द मन्थ अफ आश्विन सेप्टेम्बर टु अक्टोबर इट इज सेलिब्रेटेड फर 3 days अन सप्तमी the 7th day, Ashtami, the 8th day, and Navami, the 9th day. The fasting day, Ashtami, is called Jitiya. The married women take birth for the good fortune of their children, husband, and family. In this festival, brother invite their married sister to their homes, and the married women go to their माइती भनेर भनेको छ भनेको के रहेछ त म्यारिड वुमेन चाहिँ माइती जाँदा रहेछन् यहाँनिर के भनेको छ म्यारिड वुमन नेभर गो टु माइती टु सेलिब्रेट जितिया फेस्टिभल भनेर भनेको छ हो त होइन द्याट इज फल्स ओके सेकेन्ड प्याराग्राफमा के भनेको छ त भन्दाखेरि जितिया कहिले कहिले लाइक सेलिब्रेट गरिदो रहेछ त भन्दाखेरि आश्विनमा 3 दिन सेलिब्रेट गरिदो रहेछ अष्टमी नवमी सरी सप्तमी अष्टमी एन्ड नवमी है सेकेन्ड डे चाहिँ फास्टिङ डे हुन्छ जितियाको द्याट इज अष्टमी है यसमा चाहिँ मेरिड वुमनले व्रत बस्छन् लाइक दे टेक व्रत फर द गुड फर्चुन अफ देयर चिल्ड्रेन एन्ड हस्बेन्ड एन्ड फ्यामिली र यो फेस्टिभलमा है अब म्यारिड वुमेनको चाहिँ ब्रदर दाजुभाइले चाहिँ दे इन्भाइट टु देयर होम आफ्नो लाइक माइतीमा एन्ड द म्यारिड वुमन गो टु देयर माइती भनेर भनेको छ ओके डी इट इज सेलिब्रेटेड फर 3 days हो द्याट इज ट्रु है अब 3 daysमा के त भनेर भन्दाखेरि सप्तमी अष्टमी र नवमीको दिन ई Even the eagle and jackal are remembered and offered prasad by the devotee of Jitiya भनेर भनेको छ हो त ओके यहाँनिर इभन द इगल एन्ड द ज्याकल आर रिमेम्बर्ड भनेर भनेको छ ज्याकल होइन फक्सलाई चाहिँ रिमेम्बर गरिन्छ है सो दिस इज फल्स
यहाँनिर के भनेको छ त भन्दाखेरि थर्ड प्याराग्राफको लास्टमा दे अफर सम फुड टु लेजेन्डरी फिगर्स चिलो एन्ड सेरो भनेर भनेको छ। चिलो भनेको इगल र सेरो भनेको फक्स, नट ज्याकल, सो दिस इज फल्स। एफ जिमुता वाहना इज अ लेजेन्डरी डिएटी, हो द्याट इज ट्रु। G. Singing and dancing do not play any role during जितिया फेस्टिभल, हो त होइन। लाइक सिङ्गिङ एन्ड डान्सिङ त उनीहरूको चाहिँ फास्टिङ आवर्समा चाहिँ दे सिङ एन्ड डान्स भनेर भनेको छ फोर्थ प्याराग्राफमा। एकचोटि मैले पढेँ है त। ड्युरिङ फास्टिङ आवर्स दे सिङ एन्ड डान्स टु, देयर सङ इज कल्ड धरकटुनी। एभ्री वान म्यारिड अर अनम्यारिड क्यान पार्टिसिपेट इन सिङ्गिङ एन्ड डान्सिङ भनेर भनेको छ, सो द्याट इज फल्स। ओके, हामी अगाडि बढौँ क्वेसन एन्सरमा। रिड द टेक्स्ट अगेन एन्ड एन्सर दिस क्वेसन्स भनेर भनेको छ। ए वाइ इज जितिया फेस्टिभल सेलिब्रेटेड भनेर भनेको छ। किन सेलिब्रेट गरिन्छ ल मलाई भन्नुहोस् त एन्सर। किन गरिन्छ भनेर चाहिँ ठ्याक्कै सेकेन्ड प्याराग्राफमा भनेको छ फर द गुड फर्च्युन अफ द फ्यामिली, हस्बेन्ड एन्ड फ्यामिली भनेर। ठिक छ, ओके मैले एन्सर लेखेँ। जितिया फेस्टिभल is celebrated for the good fortune and long life for the family as a whole, family नै भनौँ है त। ओके, बी हाउ लङ इज दिस फेस्टिभल सेलिब्रेटेड, कति लामो फेस्टिभल यो फेस्टिभल सेलिब्रेट गरिन्छ त भन्दाखेरि 3 days है, आश्विनको सप्तमी, अष्टमी र नवमीको दिनमा। सी वाट डु म्यारिड वुमेन डु अन द सेकेन्ड डे अफ सेलिब्रेसन भनेर भनेको छ। के गर्छन् त सेकेन्ड डेमा भन्दाखेरि पेज नम्बर 175 को सेकेन्ड प्याराग्राफमा दिएको छ। एकचोटि म पढ्छु है त। The second day of Jitiya is called Upas. On this day, the married women fast the whole day. They go to the river, pond, and well and make an idol of Jimuta Vahana, made of kus, the holy grass, and worship the idol. The devotees get together and the ones who know about Jimuta Vahana narrate his story. They neither drink a drop of water nor do they have some fruits during Ashtami. During fasting hours, they sing and dance too. Their song is called Dar Kotani. Everyone, married or unmarried, can participate in singing and dancing भनेर भनेको छ। अब सेकेन्ड डेमा के गर्दा रहेछन् त भन्दाखेरि दे फास्ट है। On the second day, the woman fast for a whole day, make an idol of Jimuta Vahana and sing and dance, and they sing and dance too, and they sing and dance too. Okay, अगाडि बढौँ। डी हाउ एन्ड वेन डु म्यारिड वुमेन स्क्रब देयर हाउस भनेर भनेको छ। कहिले त भन्दाखेरि अन द फर्स्ट डे अफ सेलिब्रेसन। अब त्यो कहाँनिर भनेको छ त भन्दाखेरि 175 को फर्स्ट प्याराग्राफमा भनेको छ। त्यहाँनिर तपाईँले बिचतिर हेर्नुभयो भनेदेखि अन दिस डे वुमेन स्क्रब देयर हाउस विथ काउज डङ टु मेक देयर हाउस सेक्रेट भनेर भनेको छ। सो मैले लेखेँ अन द फर्स्ट डेमा उनीहरूले आफ्नो घरलाई पोच्छन् है। फर्स्ट डे वुमेन स्क्रब देयर house with cow's dung to make their house sacred. Okay.
अगाडि बढौँ ई वाट इज द रिलेसनसिप बिट्विन मसबसी एन्ड द सन भनेर भनेको छ के छ त उनीहरूको रिलेसन भनेको मसबसी इज द अनम्यारिड प्रिन्सेस एन्ड द मदर अफ जिमुतावहना he was the blessing of sun so मसबसी एन्ड द सन आर interrelated भनेर भनौँ न है त मसबसी is the unmarried princess and the mother of the legendary deity Jimutafahana. He was the blessing of sun. He was the blessing of the sun. So, Masavasi and the sun are interrelated. F. What do married women offer to Jimutavahana before they break their fast भनेर भनेको छ उनीहरूले के अफर गर्छन् त भन्दाखेरि they offer some fruits milk and curd to Jimutavahana before they break their fast ठिक छ के अफर गर्दा रहेछन् त भन्दाखेरि milk fruits and curd है त मैले यसरी लेखेँ तपाईहरुले पुरै एन्सर लेख्नु होला जी हाउ क्यान द सेलिब्रेसन अफ जितिया प्रमोट हार्मोनी एमङ पिपुल भनेर भनेको छ अब कसरी यसले चाहिँ हाम्रो चाहिँ हार्मोनीलाई चाहिँ स्ट्रङ बनाउँछ होला भन्दाखेरि चाहिँ एज कल्चरल अन्डरस्ट्यान्डिङ स्ट्रेन्थ युनिटी भनेर भन्छ क्या हैन अब मैले तपाईहरुलाई चाहिँ जितिया पर्वको बारेमा थाहा छैन भनेदेखि अब चाहिँ थाहा भयो नि त अब कसैले जितिया पर्व चाहिँ मनाउँछ भनेदेखि तपाईले चाहिँ मलाई जितिया पर्वको बारेमा थाहा छ भन्दाखेरि दे बिकम ह्यापी क्या हैन हो त्यसले चाहिँ हाम्रो कल्चरल अन्डरस्ट्यान्डिङ बढाउँछ र त्यो कल्चरल अन्डरस्ट्यान्डिङ बढेपछि चाहिँ हाम्रो युनिटी बढ्छ भनेर तपाईले लेख्न सक्नुहुन्छ ठीक छ ओके अब अगाडि बढौँ फलो अप एक्टिभिटी वर्क इन अ पेयर भनेर भनेको छ वर्क इन अ पेयर डिस्कस द फेस्टिभल्स यु सेलिब्रेट राइट about 200 words about a festival of your own community then share it with your friends भनेर भनेको छ अब के को बारेमा लेख्ने होला त दशैं तिहार हैन माघे संक्रान्ति लोसार क्रिसमस एनीथिङ है तपाईले चाहिँ पहिला पनि यसै लेख्नु भएको होला त्यही भएर मैले यहाँनेरि केही पनि एउटा स्याम्पल लिएर हैन स्याम्पल एन्सर लिएर हैन यु नो इट वेल भनेर है त अब जस्तै म चाहिँ अब लाइक सरस्वती पूजाको बारेमा कुरा गर्छु है अब यसै लेख्दाखेरि फर्स्ट यु हैव टु राइट द इन्ट्रोडक्सन अब फर्स्टमा इन्ट्रोडक्सन दिनुभयो अब कसरी दिनुहुन्छ भन्दाखेरि म भन्छु है त सरस्वती पूजाको बारेमा द सरस्वती पूजा इज वान अफ द पपुलर फेस्टिभल इन नेपाल It is especially celebrated by students, teachers and learners. It is celebrated by devotees of Ganesh Saraswati, who is regarded as the goddess of knowledge, wisdom and learning भनेर तपाईले इन्ट्रोडक्सन दिनुभयो त्यसपछि कहाँ सेलिब्रेट गरिन्छ त भनेर लेख्नुहुन्छ सेलिब्रेसन प्लेस सेकेन्ड प्याराग्राफमा जस्तै कहिले कहाँ भन्ने कुरा गरौँ न सरस्वती पूजा generally falls in Magh or Fagun on the 5th day of the full moon. This day is also called Sri Panchami. On this day, academic institutions such as schools, colleges, universities are decorated with the idols and pictures of Goddess Saraswati. Students seem eager to manage the Saraswati Puja. They even collect some money and buy necessary things
such as idol of Saraswati, various type of sweets, fruits and so on भनेर लेख्नुभयो सेकेन्ड प्याराग्राफमा। त्यसपछि कसरी मनाइन्छ त? मेथड्स अफ सेलिब्रेटिङको कुरा गरौँ। ओके ल थर्ड प्याराग्राफमा On the day of Saraswati Puja, devotees bathe early in the morning. They do not eat nor drink anything until the puja is over. Some people worship her at their houses. Some go to Saraswati temple to worship her. Students and teachers go to schools and colleges to worship her. At school and colleges, special preparations is made. Everyone there worships Saraswati, and when the puja is over, prasad, होइन प्रसाद भनेको होली फुड इज डिस्ट्रिब्युटेड. Everyone takes it with great devotion. The idol of her and flowers are taken to sacred rivers or places to see her off ritually for 1 year. र लास्टमा कन्क्लुजन लेख्नु पर्यो. ठिक छ, अब कन्क्लुजन होइन समाप्त गर्नु पर्यो. People believe that starting a new activity on the day of Saraswati Puja leads to success of the activity. On the day of Sri Panchami, people start teaching small children. Similarly, seeds of crops are sowed in the field to mark the beginning of farming. Thus, Saraswati Puja is the symbolic day for starting good deed in life. भनेर यसरी लेख्न सक्नुहुन्छ है. यो चाहिँ मैले मुखले मात्रै भनिदिएँ. ओके, अब भयो 2 मा. Do you believe that cultural understanding strengthens the unity of your community and the country as a whole? Give your opinion भनेर भनेको छ है त. अब मलाई लाग्छ yes it makes our unity more stronger है. किन भन्दाखेरि चाहिँ हामीले चाहिँ we will know about the cultural harmony. त्यस्तै गरी अरूको लाइफस्टाइलको बारेमा थाहा हुन्छ लाइक. अनि त्यो थाहा भएपछि वी रेस्पेक्ट देयर कल्चर एन्ड कस्ट्युम होइन. त्यसपछि लाइक वी क्यान एडजस्ट इन डिफ्रेन्ट प्लेसेस एन्ड टाइम्स. अब तपाईँ चाहिँ कतै बसै सरेर जानुभयो भनेदेखि चाहिँ तपाईँलाई त्यहाँको लाइक कल्चरल अन्डरस्ट्यान्डिङ पहिल्यैदेखि छ भने चाहिँ इट विल बी इजियर होइन. त्यस्तै गरी चाहिँ नयाँ नयाँ आइडियाहरू आउँछ होइन. हाउ क्यान यु लाइक वर्क इन अ ग्रुप, ह्याभ अ युनिटी भनेर हो. यसरी चाहिँ तपाईँले चाहिँ लाइक डिस्कस गर्न सक्नुहुन्छ है त. ओके, अब अगाडि बढौँ ग्रामरमा. इन्गेज युर सेल्फ रिड द फलोइङ सेन्टेन्सेस भनेर भनेको छ. एमा हेर्नुहोस् त. अनु इज अ नर्स, सो इज माई फ्रेन्ड. निमा लाइक्स एप्पल, सो डज सुनिता भनेर भनेको छ. अब यो भनेको के होला त हेर्नुहोस् त. अनु इज अ नर्स, अनु नर्स हो, सो इज माई फ्रेन्ड, र मेरो साथी पनि हो. निमा लाइक्स एप्पल, सो डज सुनिता. निमालाई एप्पल मनपर्छ, सुनितालाई पनि मनपर्छ. बिना नेभर स्लिप्स अन टाइम, निदर डु आई. बिना समयमा सुत्दिन र म पनि सुत्दिन होइन. ओके, प्रिमा ह्याड अ बाथ यस्टरडे, डिडन्ट सी. प्रिमाले हिजो नुहाएकी थिए होइन र. नो वान इज रेडी, आर दे. कोही पनि तयार भएका छैनन् छ र. ज्याक सेड द्याट ही वन द म्याच बट आई डोन्ट थिङ्क सो. ज्याकले भन्यो कि उसले खेल जित्यो तर मलाई त्यस्तो लाग्दैन भनेर भनेको छ. ओके, अब तल के भनेको छ हेरौँ त. टाइम फर ग्रामर, सरी, rewrite the following sentences as in the example भनेर भनेको छ. Tiger and elephants live in the forest भनेपछि rhino and deer को कुरा गर्नु पर्यो. Tigers and elephants live in the forest, so do rhino and deer. Similarly, अर्को एउटा example, देवकोटा wasn't a politician, तर पारिजात पनि थिएनन्. देवकोटा wasn't a politician, neither was पारिजात. अब यस्तै गरी रिना लाइक्स फोक सङ, र कालिकालाई पनि मनपर्छ भन्ने कुरा गरौँ है त. अब यसको एन्सर म यहाँ लेखेँ. रिना लाइक्स फोक सङ्ग्स, so does Kalika. So does Kalika. Similarly, B. Binda did not buy a watch yesterday.
मेरो मदरले पनि किन्नु भएको छैन. Binda did not buy a watch yesterday. Neither did my mother. Neither did my mother. C. Harry will come next week. र मेरो ब्रदर पनि आउँछ नेक्स्ट विक. भनेपछि Harry will come next week. So will my brother. We prepare delicious food. र शिवाले पनि delicious food बनाउँछ. We prepare delicious food. So does Shiva. E. They never read English. र सन्तोषले पनि पढ्दैन. हैन, उनीहरूले पनि पढ्दैन, सन्तोषले पनि इङ्ग्लिस पढ्दैन. They never read English. Neither does Santosh. Muslim don't eat pork. Jews पनि खाँदैनन्. हैन, Muslim don't eat pork. Neither do Jews. Neither do Jews. G. Hindu don't eat beef. I र म पनि खान्न. Neither do I. Beef is the meat of a cow. है. Okay, H. We haven't been to Ilam yet. हामी इलाम पुगेका छैनौं र नीलम पनि पुगेकी छैन. We haven't been to Ilam yet. Neither has Neelam. Neither has Neelam. Neither has Neelam भनेर भन्यो. Okay. अब अगाडि बढौं. Study the following examples and note question tags and note how question tags are used. Remember, we usually use a negative question tag with an affirmative statement, expecting the answer yes, and an affirmative question tag with a negative statement, accepting the answer no. है, अब सिम्पली भनेको के हो? पोजिटिभ स्टेटमेन्ट नेगेटिभ ट्याग, नेगेटिभ स्टेटमेन्ट पोजिटिभ ट्याग भनेर भनियो. है त, इट्स कोल्ड इजन्ट इट भनेर भनेको छ. यो के हो त? पोजिटिभ स्टेटमेन्ट, नेगेटिभ ट्याग. यसमा आई सुडन्ट ह्याभ डन द्याट, सुड आई भनेपछि नेगेटिभ स्टेटमेन्ट, पोजिटिभ ट्याग. सिमिलरली, आई एम गोइङ टु क्लियर अप, आरन्ट आई? लेट्स गेट स्टार्टेड, साल वी? है, यो लेट्स गेट त्यसपछि लेट असमा चाहिँ फरक हुन्छ. है, यो कुरा चाहिँ ठ्याक्कै जान्नुपर्छ. ओके, अब नाउ म्याच द सेन्टेन्सेस टु देयर करेक्ट क्वेसन ट्याग्स भनेर पेज नम्बर 178 मा दिएको छ. डोन्ट से एनिथिङ टु अनन्दा अबाउट दिस भनेर भनेको छ. अब डोन्ट से भनेपछि नेगेटिभ स्टेटमेन्ट छ, पोजिटिभ ट्याग हुनु पर्यो. डोन्ट से एनिथिङ टु अनन्दा अबाउट दिस भनेपछि यसमा विल यु भनेर छ. एमा ठ्याक्कै यहाँनिर ए नै दिएको रहेछ. ओके, सिमिलरली बी, आई एम सपोज टु बी ह्याभिङ लन्च विथ कोपिला भनेर छ. आम सपोज टु बी भनेपछि एमको एमन्ट आई हुँदैन, एमको आरन्ट आई हुन्छ. सो यसमा आम सपोज टु बी ह्याभिङ लन्च विथ कोपिला, आरन्ट आई? You had better stop gossiping. Hadn't you? She would rather have a cup of tea. अब यहाँनिर चाहिँ would छ, would को wouldn't. Wouldn't she? प्रकाश went to market. अब प्रकाश went to भनेपछि went भनेको के हो त? past हो, past भनेपछि did. अब पोजिटिभ स्टेटमेन्ट छ, नेगेटिभ ट्याग. डिडन्ट ही, डिडन्ट ही कता छ? ई. दिपा युज टु क्र्याक जोक्स इन द क्लास. डिडन्ट सी? जुनो ह्याड अ वन्डरफुल ड्रिम. यो पनि के छ त? सिम्पल पास्टमा छ. सो डिडन्ट सी. You worked hard, didn't you? ठ्याक्कै ल, didn't you भयो. अब तल छ follow up activity. Work in a group, ask your friend
what they like or dislike. They respond with so neither do I अथवा anything. Sony loves listening to music. So do I. हैन यस्तै गरी लाइक टिना इट्स चिकन. अब तपाईँले लाइक चिकन खानुहुन्छ भने सो डु आई भन्नुभयो हैन. यस्तै गरी गीता नेभर डज हर होमवर्क. नाइदर डु आई. रामु लभ्स डान्सिङ इन हिन्दी म्युजिक. सो डु आई. है यसरी तपाईँले चाहिँ आफ्ना साथीसँग कुरा गरेर गर्न सक्नुहुन्छ. अब योभन्दा तल लिसनिङ छ. एज युजल हामी सबै युनिटको जसरी लिसनिङ पार्ट चाहिँ स्किप गर्छौँ र लिसनिङको चाहिँ तपाईँलाई गर्न मन छ भने यु क्यान आस्क अस इन द कमेन्ट बिलो. हामी चाहिँ तपाईँलाई लिसनिङको पार्ट पनि लिसनिङको भिडियो पनि बनाएर अपलोड गरिदिनेछौँ. त्यति भन्दै म स्पिकिङतर्फ गएँ. पेज नम्बर 179. इन्गेज योरसेल्फ भनेर छ. गो थ्रु द फलोइङ स्पिच बबल्स एन्ड प्र्याक्टिस देम विथ यर फ्रेन्ड भनेर भनेको छ. अब यहाँ फ्रेन्ड अरू कोही छैन. आई एम यर फ्रेन्ड है त. आई प्रिफर टी टु कफी. सो डु आई भनेर भनेको छ. आई प्रिफर टी टु कफी भने कि त मलाई चाहिँ टी चाहिँ बढी मनपर्छ देन कफी. यो चाहिँ ग्रेटर स्मलरको साइन है, म्याथको साइन भयो. यस्तै गरी आई डोन्ट स्मोक. निदर डु आई. हामीले अगाडि भनेको जस्तै म स्मोक गर्दिनँ, म चुरोट खान्न भनेर भनेको छ यो मान्छेले. र यो केटीले पनि म नि खान्न, निदर डु आई भनेर भनेको छ. यस्तै गरी अर्को एउटा छ. इट्स टु हट इजन्ट इट भनेर भनेको छ. अब कि त एकदमै गरिम छ, एकदमै तातो छ, छैन र भनेर उयो केटीले पनि. र केटाले के भन्यो त यस इट इज. आई थिङ्क इट विल रेन दिस इभिनिङ. है छ नि त, मलाई लाग्छ आज बेलुका पानी पर्नेछ भनेर भनेको छ. ओके, टाइम फर स्पिकिङ. वर्क इन अ पेयर. लुक एट द फलोइङ एक्जाम्पल्स एन्ड ह्याभ अ सिमिलर कन्भर्सेसन बिट्विन यु एन्ड अ पार्टनर. सम क्लुज आर गिभन फर यु भनेर भनेको छ. एक्जाम्पल हेरौँ त. सेलिब्रेट लोसार. सो डु आई भनेर भनेको छ. एले भन्यो आई सेलिब्रेट लोसार. बीले भन्छ सो डु आई. म्यान विथ रेड ह्याट. रञ्जन हो जस्तो मलाई लाग्छ भनेर भनेको छ. एले भन्छ आई थिङ्क द म्यान विथ रेड ह्याट इज रञ्जन. बीले भन्छ यस आई थिङ्क सो, मलाई नै त्यस्तै लाग्छ. अब अरू हामी कम्प्लिट गरौँ न त है त. लभ क्लासिकल म्युजिक भनेको छ सो डु आई भनेपछि अब एले भन्छ आई लभ क्लासिकल म्युजिक अथवा राम लभ्स क्लासिकल म्युजिक. लभ्स क्लासिकल म्युजिक भनेर भन्छ. बीले के भन्छ सो डु आई. मलाई नै मनपर्छ नि क्लासिकल म्युजिक त भनेर. ओके. बी डोन्ट लाइक प्लेइङ इन द रेन. निदर डु आई. मलाई चाहिँ पानीमा खेल्न मन पर्दैन, झरीमा रुज्न मन पर्दैन भनेर भन्यो एले. बीले भने मलाई नै मन पर्दैन त्यो काम गर्न त भनेर भन्छ. ए आई डोन्ट लाइक प्लेइङ इन द रेन. अब बीले भन्छ निदर डु आई. मलाई नि मन पर्दैन. निदर डु आई. सी सो कोल्ड इजन्ट इट. यस. होइन एकदमै जाडो छ, छैन भनेर एले भन्छ. होइन क्वेसन ट्याग सोध्यो र बीले छ यस भनेर भन्छ. टुडे इज सो कोल्ड अथवा इट्स सो कोल्ड भनेर भन्न सक्नुहुन्छ. टुडे इज सो कोल्ड इजन्ट इट. इजन्ट इट भनेर भन्यो र बीले के भन्छ यस इट इज अथवा यस मात्र. ओके. डी वुमेन विथ रेड सारी. नर्स हो, मलाई पनि त्यस्तै लाग्छ. यो चाहिँ म भन्छु मात्रै है त, छोटो छोटो छ, लेखेर किन टाइम वेस्ट गर्नु. आई थिङ्क द वुमेन इन रेड सारी इज नर्स. बीले भन्छ आई थिङ्क सो. ई ह्याभ लट्स अफ इन्डस्ट्रिज इन नेपाल नेक्स्ट इयर. आई डोन्ट थिङ्क सो. मलाई त्यस्तो लाग्दैन. एले भन्छ आई थिङ्क वी विल ह्याभ लट्स अफ इन्डस्ट्रिज इन नेपाल नेक्स्ट इयर. बीले भन्छ आई डोन्ट थिङ्क सो. मलाई त्यस्तो लाग्दैन भनेर भन्छ. अब जाउँ फलोअप एक्टिभिटीमा. Follow-up activity. Look at the remarks made by John in the table below and find out whether you and your friends also do the same or not. The first to have been done for you भनेर भनेको छ. ल हेर्नुहोस् त, हामीलाई भनेर दुईटा गरिदिएकै रहेछ. अब जोनले आई लाइक कफी. तपाईँलाई मनपर्छ भने सो डु आई भन्नु पर्यो, नत्र नाइदर डु आई. आई क्यान नट क्लाइम्ब ट्री.
अब तपाईँ चढ्न सक्नुहुन्छ भने यस, सो डु आई, अथवा चढ्न सक्नुहुन्न भने नाइदर क्यान आई। अरू कसैले चढ्न सक्छ भन्यो भने बट राम क्यान, बट निकिता क्यान भन्नु पर्यो। ओके, सी, आई एम गोइङ आउट टु नाइट भनेपछि म चाहिँ युको मात्रै गर्छु है त, फ्रेन्डको चाहिँ तपाईँ भर्नु होला। ओके, आई एम गोइङ आउट टु नाइट, अब म पनि बाहिर जाँदैछु त भनेदेखि म के भन्छु, सो डु आई। डी, आई वेन्ट टु द सिनेमा येस्टरडे, तर आई वेन्ट टु सिनेमा येस्टरडे, र राम पनि गएको थियो नि त, सो डज राम। आई हेभ बिन टु हुम्ला, तर सीता हुम्ला गएकी छैन, सो सीता डजन्ट। एफ, आई विल बी एट क्याफे लेटर, म पनि हुन्छु त भन्नको लागि सो आई विल। ठिक छ, आई डोन्ट लिभ इन लन्डन, म लन्डनमा बस्दिनँ भनेको छ, म पनि बस्दिनँ त, नाइदर डु आई। मैले यहाँ माथिपट्टि थोरै डजन्ट लेखेँ। आई हेभ बिन टु हुम्ला भनेर भनेको छ, सो सीता ह्याज हुनु पर्यो है त। यहाँनिर प्रेजेन्ट पर्फेक्टमा छ, यता दिँदाखेरि पनि प्रेजेन्ट पर्फेक्टमा नै दिनु पर्यो। अझै सो सीता ह्याज बिन भनौँ न, नट अ प्रब्लम है त। यसरी तपाईँले गर्न सक्नुहुन्छ। अब छ हाम्रो राइटिङमा अर्को एउटा एसे लेख्ने कुरा छ है त। राइटिङ, इन्गेज योरसेल्फ, सम टपिक सेन्टेन्सेस हेभ बिन गिभन बिलो द्याट यु क्यान युज फर writing an essay on the topic, advantages and disadvantages of computer in education. Read them carefully and discuss in a small group how they can be elaborated. A topic is a sentence that expresses the main idea of paragraph in which it occurs भनेर भनेको छ है। यहाँ तल चाहिँ टपिक सेन्टेन्सहरू दिएको छ। टपिक सेन्टेन्स भनेको के हो त भन्दाखेरि इट इज अ सेन्टेन्स जसमा चाहिँ एउटा प्याराग्राफको मेन आइडिया हुन्छ। जस्तै एमा हेर्नुहोस् त, इट इज क्लियर द्याट इन्टरनेट हेज प्रोभाइडेड स्टुडेन्ट विथ एक्सेस टु मोर इन्फर्मेसन द्यान एभर बिफोर। बी, नोबडी क्यान आर्ग्यू द्याट द एक्विजिसन अफ नलेज इज मोर फन एन्ड इजियर विथ कम्प्युटर्स। तर हाउएभर मेनी डिसएग्री एन्ड फिल द्याट टेक्नोलोजी डिप्राइभ्स पिपुल अफ रियल ह्युमन इन्टरेक्सन। फर्दरमोर, over dependence on technology can make the student less creative and passive. As computers are becoming an important tool for teaching, teachers should be aware of their roles as guides in acquisition of knowledge rather than transmitters of facts. भनेर चाहिँ यो चाहिँ हरेक प्याराग्राफको चाहिँ मेन थिम दिएको छ। अब यसलाई चाहिँ हामीले इलाबोरेट गरेर चाहिँ एउटा एसेमा कन्भर्ट गर्नु पर्यो। यो चाहिँ हाम्रो पेज नम्बर 182 मा चाहिँ ल के त्यसलाई लिएर चाहिँ एसे लेख्ने भनेर भनेको छ है त। सो मैले यो दुईटैलाई कम्बाइन गरेर चाहिँ यहाँनिर एउटा एसेको स्याम्पल लिएको छु। एक्चुअली यो पढौँ है त, हुन्छ? ओके, यो एकचोटि हेरौँ, एडभान्टेज एन्ड डिसएडभान्टेज अफ कम्प्युटरको। म सरर पढ्छु। In recent years, computers have been tremendously used in school and colleges. Computers have given a lot of benefits both for teachers and students. Teachers can get reference material easily and students can refer to reading and references in a click. While some scholars have claimed that computer is highly beneficial, some others have pinpointed its several drawbacks. भनेर introduction आएको छ। अब body part. It is clear that the internet has provided students with access to more information than ever before. They can get information they require easily with the help of computers. Children who are exposed to computers can collect more information, use them again and again, and store them easily. When computers are connected to internet, wider range of reading materials, audios, videos, and additional learning materials can easily be accessed. They can download and save the materials and use them in future. Nobody can deny that the acquisition of knowledge is more fun and easier with computers. We can learn while playing games, we can watch videos on different topics, we can also read national and international news.
We can do more tasks at the same time in the computers. Some students solve math problems listening to the music in computers. Learning with the computer is more interactive and engaging. We can easily search information in it. We can install the dictionaries and other softwares which can be used as learning tools. However, many disagree and feel that technology deprives people of real human interaction. People argue that over-dependence on technology can make the students less creative and passive. It is said that computer affects students' creativity and stop them to think innovatively. In computers, there are so many games which make the students addictive to play. Sometimes students simply download materials from the internet directly without understanding them. There are also many things in the internet that spoil the youngster mind and make them deviated from studies. Too much exposure to computer and internet games cause mental stress, and as a result students cannot concentrate on their studies. This definitely leads to lower grades. Therefore, computers almost certainly have a negative impact on students. These negative impacts should not deter students from using computers in education. As computers are becoming an important tool for teaching, teachers should be aware of their roles in education. They should guide students to use computers for the acquisition of knowledge, not only not simply as a transmitter of facts. The vast knowledge sources available through computers should be used for enriching education. Teachers should instruct the students to use the resources for a good purpose. There should be a timetable regarding when to study books, when to write in a paper, and when to use computer resources. A balanced use of multiple engagement means is important. In conclusion, there are both the advantages and disadvantages of using computer in education. If the quality and quantity of computer education are rightly balanced, it is sure that the negative consequences can be minimized and positive impacts can be maximized भनेर भनेको छ। यो चाहिँ अलिकति लामै भयो हैन, यसै है मैले चाहिँ दुवैलाई टाइम फर राइटिङको बी र सीलाई नै समराइज हुने गरेर चाहिँ यो एस्से तपाईहरुमाझ प्रस्तुत गरेँ, एउटा स्याम्पल एस्से है त। ल यसै गरी तपाईले पनि एस्से लेखेर यु क्यान शेयर इट विथ योर फ्रेन्ड, देन गेट अ फिडब्याक, त्यसपछि फाइनलाइज इट भनेर चाहिँ हाम्रो सीमा भनेको छ। ल डु इट है त। ल यति भन्दै मैले यो भिडियो युनिट 16 यही टुङ्गाएँ है। अब यसमा गाह्रो अप्ठ्यारो केही छ तपाईले बुझ्नु भएको छैन भनेदेखि यु क्यान कमेन्ट डाउन, मैले यो बुझिनँ भनेर हामी तपाईको समस्याको समाधान गर्ने नै छौँ। अर हाम्रो फोन नम्बर तल डिस्क्रिप्सनमा दिएको छ, तपाईले त्यसमा फोन गरेर पनि लाइक मैले यो बुझिनँ मलाई फेरि बुझाइदिनु भन्नुस्, वी विल डेफिनेटली हेल्प यु। त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ, जय चन्द्र सूर्य, पिस।